सरकारले आधार कार्ड महत्वपूर्ण हतियार बनाएर सबैलाई सबै कागजात आधारसित जोड्ने निर्देश जारी गरे पनि आधार कार्ड भने भुलैभुल रहेको जनमानसको गुनासो रहेको छ। संशोधनका लागि पर्याप्त सेन्टर नहुँदा साधारण मानिसले पाउनु समको शास्ति खप्नु परेको जनगुनासो अगाडि आएको छ। आधार कार्ड संशोधन साथै खिच्ने काम मिरिक पोस्ट अफिसमा सञ्चालन भएको छ भने समस्या भने झनै बढेको छ। दिनमा 100 देखि 150 सम्म मानिसहरू लाइनमा बिहानैदेखि उभिएर बसे पनि पालो पाउन नसकेको अवस्था छ। मिरिक पोस्ट अफिसमा एउटा मात्रै सेन्टर छ। अहिले द्वारे सरकार चलिरहेको समयमा मानिसको आधार कार्ड संशोधन गर्नुपर्ने जस्ता समस्या छ। विशेष गरी चिया कमानका श्रमिकको आधार कार्ड भुलले गर्दा खर्च पाउन अनलाइन काम कुरोमा भने समस्या छ। यति धेरै समस्या लिएर संशोधनका लागि भने मिरिकमा सेन्टर बनाउने माग उठेको छ। एउटा मात्रै सेन्टरले यति बेला संशोधन गर्ने समस्या बढेपछि अझै 1-2 वटा सेन्टरको स्थापना गरे मानिसले काम गर्न सजिलो हुने थियो। तराईको दुधेदेखि सुकिया पोखरीसम्म मानिसहरू संशोधनका लागि आउने गरेको मिरिक पोस्ट अफिसका आधार कार्ड सुपरभाइजर विवेक प्रधानले बताएका छन्। एक्चुली खास हामीले चाहिँ पहिला 5 जनवरीमा चाहिँ नामहरू लेखाएको थियौँ, जसमा तपाईँको 8-9 हजारजनाले यहाँनिर रेजिस्ट्रेसन गरिसकेको छ। त्यसमा हामीले 20 जना चाहिँ बोलाउँदैछौँ। अहिले हामीले 20 जना मात्रै नभएर फेरि द्वारे सरकारको यहाँ प्रक्रिया सुरु भएको छ। द्वारे सरकारमा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ एसडिओले चाहिँ जुन चाहिँ क्याम्प हुँदैछ द्वारे सरकारमा टोकन दिँदै पठाउने कार्यक्रम गर्नुहुँदैछ हो। त्यसमा नभनेको नि 1 दिनमा 150-200 उहाँ रेजिस्ट्रेसन हुँदैछ। अन्त तिनीहरू यहाँनिर मान्छेहरू आउँछ, भिड पुरा हुँदैछ एकदमै। एउटा अफिसले चाहिँ मेरो विचारमा चाहिँ हामीलाई पुरै कठिन भइरहेको छ, साह्रो परिरहेको छ यसलाई चाहिँ एडजस्ट गर्नु। किनभने नभनेको पनि 150-200 प्लस त्यो पहिला लेखेको नामहरू प्लस कमानको 9 कमानको चाहिँ हामीलाई रिक्वेस्ट गर्छ जहिले पनि खिचिदिनु भनेर। अब कमानको पनि अब सबै पिएफतिर नमिलेकोहरू हुन्छ, डेटहरू नमिलेको, कसैले पिएफहरू नपाएको हुन्छ, तिनीहरूको पनि गरिदिनै पर्ने हो। अन्त सबैले एडजस्ट गरेर हेर्दाखेरि चाहिँ एकदमै हामीलाई साह्रो परिरहेको छ। एउटा मात्रै सेन्टर भएर होला सायद। अन्त यसमा चाहिँ अब 1-2 वटा सेन्टर चाहिँ अझै भइदिए चाहिँ मिरिकवासीलाई चाहिँ साह्रै राम्रो हुन्थ्यो। त्यसमा एडजस्ट हुने कुरो चाहिँ कसरी गर्दैछौँ भन्दाखेरि चाहिँ त्यसमा अब द्वारे सरकारको हामीले दिनमा 10 जना दिँदैछौँ। अन्त नाम लिएको हामीले 10 जना आउट अफ 20 हामीले 10 जना मात्रै दिँदैछौँ, 20 जना भइहाल्यो। कमानको 9 कमानको हामीलाई रिक्वेस्ट गर्दाखेरि नभनेको पनि 10 जनै गर्दैछौँ, जनमा 30 जना चाहिँ गर्दैछौँ हामी, 30-35 चाहिँ हुन्छ। यहाँ तपाईँको एउटा सेन्टरले लगभग दुधियादेखि चाहिँ तपाईँको सुक्या पोखरीसम्म चाहिँ हामीले कभर गर्नुपर्दैछ अहिले चाहिँ। आधार कार्डमा तपाईँको सबै हुन्छ, मोबाइल लिङ्कदेखि लिएर तपाईँको नाम करेक्सन, एड्रेस करेक्सन, है, न्यू इनरोलमेन्ट नानीहरूको भयो। विशेष गरेर मसिनो नानीहरूको कति उमेर तपाईँ खेल्नुहुँदैछ अहिले? नानी उमेरको नानीहरूको चाहिँ विशेष 1 वर्षदेखि माथि भइहाल्छ। अन्त प्लस अब द्वारे सरकारमा विभिन्न अब स्किमहरू लिएर आएको छ, कोही रासन कार्ड लिङ्कहरू भयो, अहिलेघरि नै भएकोले गर्दा सबैजना यति बिघ्न अत्तालिरहेको छ तपाईँको, यो बाहिरभरि यस्तो भिड हुँदैछ, असम्भव भइरहेको छ अहिले चाहिँ। अनि भइदिए चाहिँ राम्रो हुन्थ्यो हजुर, अन्य सेन्टर पनि भइदिए चाहिँ, 1-2 वटा सेन्टर भइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो हाम्रो लागि चाहिँ।